शिक्षा सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी। क्रिस्चियन साथीहरू, जति पनि क्रिस्चियन धर्मावलम्बी साथीहरूले अलिकति मन दुखाउनु भएको छ, मन नदुखाइदिनु होला, एकपटक फेरि कार्यक्रम हेर्नुहोला। हामीले विषयमा केन्द्रित भएर बताएका हौँ, स्कुलका विद्यार्थीहरूलाई त्यस्तो क्रियाकलाप गरिएछ भनेर अझ सचेत गराएका हौँ, ताकि ईसाई धर्मप्रति कति धेरै अफवाह छ हेर्नुहोस्, कति धेरै मानिसहरूले यसका बारेमा न्युजहरू छाप्छन्, कति कुराहरू आउँछन्, त्यसलाई क्लियर गर्ने अवसरको रूपमा यसलाई हाम्रो प्रश्नलाई तपाईँले लिनुपर्ने हुन्छ। फेरि समालोचना गर्ने अथवा आलोचना नै गर्ने, प्रश्न गर्ने मान्छेहरू गाली गलोज गर भनेर बाइबलको कुन किताबमा लेखिएको छ? जिजस क्राइस्टले कहिले पनि भन्नुभएको छैन। प्रश्नै गर्न नदिने विचार बाइबलमा केही हरफहरू, केही अध्यायहरू मैले पनि पढ्ने अवसर पाएको छु, तर काहीँ कतै पनि जिजस क्राइस्टले लेख्नु भएको छैन। हामी त सम्बन्धित विद्यालयमा भएको गतिविधि बारे सम्बन्धित व्यक्तिलाई हामीले प्रश्न गरेका हौँ नि। फेरि मैले धेरै पटक जो दोहोऱ्याई तिराई भनेको छु कि यो रिपोर्टको उद्देश्य कुनै पनि धर्मावलम्बी, विशेष गरेर इसाई धर्ममा मान्नुहुने साथीहरूको आस्थामा आँच पुर्याउने हाम्रो उद्देश्य नै छैन, त्यसको कुनै सोच नै छैन भनेर मैले पटक पटक भनेको छु। र म आफू यस विषयमा अत्यन्त सचेत र सजग हुने गर्दछु। सबै धर्मप्रति सद्भाव र उच्च सम्मान मेरो यसै पनि छ, जहिले पनि छ, सधैँ रहिरहनेछ। त्यसमा काहीँ कतै कमी नआओस् भन्नका लागि कार्यक्रममा पनि मैले यो बारेमा मैले बताएको छु, बोलेको छु, तर त्यो कुरालाई सुन्दै नसुधी केही साथीहरूले गाली गलोज गर्न पनि सुरु गर्नुभएको छ। कृपया म उहाँहरूलाई एकपटक आफूले विश्वास गर्ने धर्मग्रन्थ बाइबल फेरि पढ्न अनुरोध गर्न चाहन्छु। तपाईँले जति पढ्नुभएको छ, मैले त्यति पढेको छैन, तर जति पढेको छु त्यसले चाहिँ यही बताउँछ कि विरोधका आवाजहरू पनि सुन्नुपर्छ, आलोचनाहरू पनि सुन्नुपर्छ, र आलोचना गर्नेहरूलाई धन्यवाद दिनुपर्दछ, र आलोचना गरेर धर्ममा विश्वास राख्ने मानिसहरूलाई कसैले बाटो देखाइदिन अथवा केही कुरा सुधार्न मद्दत गर्छ भने ती मानिसहरूलाई स्वीकार गर्नुपर्दछ, तिनलाई धन्यवाद दिनुपर्दछ। आलोचना गाली गलोज गर्नु हुँदैन भन्ने पाठ मैले चाहिँ भेट्टाएको छु केही हरफहरूमा। तपाईँले भेट्टाउनु भएन भने एकपटक फेरि पढ्न अनुरोध गर्न चाहन्छु। सायद तपाईँले त पढ्नु भएन होला, तर सम्बन्धित विद्यालयका प्रधान अध्यापक एक असल क्रिस्चियन हुनुहुँदो रहेछ, उहाँ असल इसाई धर्मावलम्बी हुनुहुँदो रहेछ, म उहाँलाई सलाम गर्न चाहन्छु। उहाँले चाहिँ आफ्नो कमजोरी स्वीकार गरेर माफी माग्नु भएको छ। सही असल क्रिस्चियनले जहिले पनि विरोधका आवाजहरू पनि सुन्दछ, आलोचना समालोचनाहरूलाई स्वीकार गर्दछ। अब यति भन्दा मैले कति गाली सहनुपर्छ, यति भन्दा मैले कति आलोचना सहनुपर्छ, म तयार छु, तर मैले सायद यो सबै भनेर इसाई धर्म त्यसका अनुयायीहरूप्रति, इसाई धर्मका समर्थकहरूप्रति पक्कै पनि न्याय गरेको छु भन्ने मेरो विश्वास गरेको छु। र बाँकी जसलाई विरोध नै गर्नु छ, जसलाई जसरी पनि विरोध गर्नु छ, जसलाई जसरी पनि आलोचना गर्नु छ, उहाँहरूका लागि मैले भन्नुपर्ने कुराहरू त्यति धेरै रहँदैनन्। तर म आफ्नो तर्फबाट सबै सचेत रहने गर्दछु, बिर्सेर पनि, भुलेर पनि, बेहोसीमा पनि कसैको कुभलो नचिताउनु, बिर्सेर पनि कसैलाई चित्त दुख्ने, कसैको मन दुख्ने, कसैको आस्थामा चोट लाग्ने काम नलागोस् भन्ने कुरामा म सदैव सचेत रहन्छु। तर समाजका विभिन्न विकृति, समाजका विसङ्गति अथवा समाजमा उठेका केही जिज्ञासा र प्रश्नहरू कार्यक्रममा राख्नु मेरो काम हो, मैले यो कामको जिम्मा लिएको छु, र त्यसलाई सम्बन्धित निकायसम्म प्रस्तुत गरिदिनु पर्छ नै पर्छ। त्यसका लागि तपाईँहरूले जवाफ दिएर चित्त बुझाउन सक्नुभयो भने अन्य महानुभावहरूको पनि यस धर्मप्रति, यस धर्मावलम्बीहरूप्रति अझ बढी सम्मान बढ्दछ भन्ने कुरामा म अझै पनि अडिग छु, र मेरो उच्च सम्मान छ। सबै धर्महरूलाई विशेष सम्मान सधैँ पनि रहन्छ। आफूले अङ्गीकार गर्ने धर्म जे जस्तो भए पनि, जस्तो भए पनि, त्यसका आधारमा अन्य कुनै धर्मलाई विभेद यो जीवनमा कहिले पनि गर्न नपरोस्। र विशेष गरेर इसाई धर्मावलम्बी मित्रहरूप्रति मेरो सदैव सम्मान, उच्च सम्मान छ। उहाँहरूको आस्थामा काहीँ कतै नजानेर पनि मैले चोट पुर्याएको रहेछु भने मलाई माफ गर्नुहोला, तर मेरो पुरै कोसिस यही रहन्छ कि तपाईँहरूको सम्मानमा यति पनि कमी नआओस्। बरु केही मानिसहरूले, केही नक्कली धर्मावलम्बीहरूले तपाईँले विश्वास गर्ने धर्मलाई बदनाम गरिरहेका छन्, तिनको पहिचान गर्नतिर समय खर्च गर्नुभयो भने मलाई गाली गर्ने समय सही, अथवा कसैलाई पनि गाली गर्ने समय त्यस्ता मान्छेहरू, त्यस्ता प्रवृत्तिहरूलाई चिन्नमा खर्च गर्नुभयो भने यो धर्मप्रति अझै बढी सम्मान बढ्नेछ, विश्वमा यी धर्मका अनुयायीहरूको संख्या अझै बढी बढ्नेछ। यो मेरो सल्लाह हो, सुझाव हो,
यसलाई जसरी पनि लिन सकिन्छ र कतिपय न्युज पोर्टलहरूले अनलाइनका साथीहरूले यसलाई आआफ्नै शीर्षकहरू राखेर राख्नुहुन्छ। ती शीर्षकहरूप्रति मेरो कुनै न समर्थन छ न विरोध छ, त्यो उहाँहरूको आफ्नो कुरा हो, मेरो अफिसियल भनाइ यही हो। यसैलाई सुनेर धारणा बनाउनुहुने साथीहरूले मलाई गर्नुभएको गाली पनि स्वीकार्छु, ताली पनि स्वीकार्छु। अन्य विषयहरू पनि छन्, केही बेरपछि स्टुडियोमा लाइभ कार्यक्रमको लागि जानु छ र म दर्शकहरूलाई विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु, कृपया विभिन्न खाले हामीलाई धेरै काम गर्नु छ, सानातिना कुराहरूमा अथवा विवादहरूमा जबरजस्ती तान तुन गरेर हाल्ने काम नगरिदिनु होला। त्यो त्यसले हाम्रो मनस्थितिलाई अलिकति डिस्टर्ब गर्छ, समय कम छ, धेरै काम गर्नु छ। कृपया म मेरो विनम्रतापूर्वक यहाँहरूलाई अनुरोध छ, कृपया यो नगरिदिनु होला। सही अझ विशेष गरेर क्रिश्चियन धर्मावलम्बी साथीहरूले यो कुरालाई सुन्नुभएको छ भने कृपया गाली गलौज गर्ने साथीहरूलाई सम्झाइ बुझाइ गर्नुहोला र वास्तविकता के हो भन्ने कोसिस पनि गर्नुहोला, आजको कार्यक्रम हेर्नुहोला र अझ तपाईँलाई धारणा बनाउन सजिलो हुनेछ भन्दै म फेसबुक लाइभबाट बिदा चाहन्छु। प्लिज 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 विवादहरूमा तान्ने जबरजस्ती ल्याउने कोसिस नगर्नुहोला। कतिपय साथीहरूको भिडियोको भ्युज बढ्छ होला, अनलाइनको भ्युज बढ्छ होला, तर समाजलाई मार्गदर्शन गर्नमा त्यति भनाइहरू ती गलत हेडलाइन्सहरूले असर गर्दछन्। त्यस्तो क्रियाकलाप नगरी मद्दत गरिदियो भने म अनुरोध गर्न चाहन्छु। हामीलाई गर्नु धेरै छ, साना साना विवादहरूमा अल्झाइदिनु भयो भने हामीले व्यतिथिका बारेमा बोल्ने हाम्रा धेरै आवाजहरूमा अवरोध आउँछ, त्यस्तो नगरी सहयोग गरिदिनु हुनेछ भन्ने कुरामा म पूर्ण विश्वस्त पनि छु र यो सबै भनाइ सुनिदिनु भएकोमा र जस्ताको गलत हेडलाइन नराखी जस्ताको तस्तै राखिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। फेसबुक लाइभबाट बिदा चाहन्छु, न्युज 24 टेलिभिजन स्टुडियोबाट लाइभ टिभीमा भेट्नेछु। नमस्ते।